माननीय सभामुख ज्यू अहिले बाढी पहिरो हुँदै हावाहुरी चट्याङले दैलेख जिल्ला आक्रान्त छ यो 2080 1/8 गते दैलेखको डुङ्गीसर गाउँपालिका वडा नम्बर 5 पाङकोट प्रावि विद्यालयको छाना उडाएर विद्यार्थीहरू अहिले पनि भुइँमा आकाशमुनि बसिराखेका छन् त्यसैका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यू दैलेख जिल्ला प्रहरी कार्यालय हुँदै जिल्ला प्रशासन कार्यालय हुँदै आज सुर्खेत सामाजिक विकास मन्त्रालयसम्म पुगेको खबर मैले 2 बजेसम्म पाएको छु माननीय सभामुख ज्यू यस्तै गरेर चट्याङले दैलेखको नारायण नगरपालिका वडा नम्बर 4 मा बस्ने भीमबहादुर कठाई 34 वर्षको लाई 14 गते राति आएको चट्याङले उहाँलाई घटनास्थलमै उहाँको मृत्यु भएको छ र उहाँका बालबच्चा परिवार टुहुरा भएका छन् यस्तै गरेर असोजको बाढीले डुङ्गीसर गाउँपालिका वडा नम्बर 1 गैरी भन्ने खेत 12-15 जनाको खेत पुरा बगर भएको छ यस्तै गरेर यो वन्य जन्तु बँदेल र बाँदरले खेतीबाली नष्ट गरेर नगदे बाली मकै बाली गहुँ बाली यी बालीहरूलाई नष्ट गरेर दैलेखी जनताहरू आतङ्कित छन् एकजनाले बँदेल छोपेर मारेर मासु बाटोमा बोक्दै गर्दा त्यो बँदेलको मासु पौडा परेर 6 महिना जेलमा बसेर धरौटीमा अस्ति मात्रै निस्केका छन् हाम्रो कानुन एकातिर त्यस्तो छ ती बँदेलले सदाएर मान्छेले पेटभरि खाना पाउने अवस्था छैन त्यस्तै यी कुराहरू सँगसँगै अब हामी बजेटका बारेमा छलफल गर्ने विषयहरू नजिक नजिक आएको 1.5 महिना मात्रै बाँकी रहेको बेलामा यी कुराहरू पनि सम्मानित सदनमा राख्न मैले जरुरी जस्तो ठाने एउटा किसानले अहिले मकै लगाउँदाखेरि मकैको बिउ राम्रा कोसाहरू टिपेर बिउका लागि 1 वर्ष अगाडि पोको पारेर राखेको हुन्छ बोडीहरू त्यस्तै पोको पारेर राखेको हुन्छ र अहिले खेती लगाउँदाखेरि त्यो लगाइराखेको हुन्छ मैले हेरेँ गाउँपालिकातिर पनि 5 वर्ष अगाडि गराएका योजनाहरू 2 वर्ष अगाडि गराइएका योजनाहरू जनताका आवश्यकता छन् छैनन् हामी दलका नेताहरू आफ्ना दलका सुरले योजना बनाउन थाल्यौँ भने निमुखा जनताले कहिले पाउने अहिले पनि यसो हेर्दा अफिसतिर मन्त्रालयतिर यसो डुल्दै गर्दा हाम्रा अनुहार हेरेर हाम्रो ओइट हेरेर विकासहरू बाँड्ने चलन देख्न थालियो त्यसैले माननीय सभामुख मार्फत कर्णाली सरकार लगायत राज्यका निकायका कर्मचारी र मन्त्रीज्यूहरूलाई मेरो आग्रह के हो निमुखा जनताका बारेमा ती बस्तीका बारेमा ती जनताको जीवनस्तर उठाउने बारेमा ती कुराहरू बजेटमा समावेश हुनु जरुरी हुन्छ यहाँ हामी गर्ने गर्छौँ कोसँग मिल्दा कति फाइदा कोसँग मिल्दा कति घाटा आफू मिल्दा अचम्मै ठिक अर्को मिल्दा अत्यन्त बेठिक यी साना कुराले अहिले पनि यी कुरामा हामी लटपटिन थाल्यौँ भनेपछि हामीले ल्याएको व्यवस्था हाम्रा शहीदहरूले गरेको आहुति ती बसिराखेका जनताहरू र बिहा गरेको 15 दिनमा परिवार छोडेर बिमारी आमालाई पानी खुवाउन नपाएर रुपटियाको गेट काट्नुपर्ने मलेसिया जानुपर्ने त्यस्तो अवस्थाका जनताहरू कति रोक्न सक्छौँ
त्यो कुराको यो सदनमा हेक्का रहनु पर्छ। माननीय सभामुखज्यू, हामी लहरले हाम्रा सुरले यी बजेटहरू नबनाउन्, ती जनताको आवश्यकता र दीर्घकालीन गत साल बाँडेको कृषिको रकम भैँसी पालन भनेर हामीले 12-15 वटा भैँसी एक ठाउँमा दियौँ। अहिले ती भैँसी खोज्दा ती भैँसी पाइएका छैनन्। त्यो ढङ्गले बाँड्यौँ भने, त्यो ढङ्गले कृषकलाई दिउँ भनेपछि हाम्रो पहिचान भएन। त्यसैले हाम्रो आग्रह के हो त भन्दा, उत्पादन कति गर्यो त्यो भैँसी लगेर, दुध बेच्दाखेरि हामीले दिएको दुधमा बढ्दै 10 रुपियाँ बढाउँ, त्यो गरेर जनताको जीवन स्तर उठ्छ। अहिले पनि बाख्रा बाँडिराखेका छौँ, अर्को साल जाँदाखेरि बाख्रा भेटिँदैनन्। यो ढङ्गले गएपछि हाम्रो यो व्यवस्था, हाम्रा बोलेका कुरा, हाम्रो गणतन्त्र, हाम्रो सरकारका बारेमा यस्तै फाटफुट सदनमा चर्का कुरा आउने गर्छन्। अब हामी गम्भीर हुन जरुरी छ। त्यसैले यसो दैलेखतिर गयौँ, कार्यालय प्रमुखको मिटिङ राख्यौँ, कर्मचारी कति खाली छ हजुर कहाँ भनेर सोध्यौँ। एउटा अफिस जिल्ला वन कार्यालय दैलेखमा 17 जना कर्मचारी खाली छ, त्यो अड्डा कसरी चलेको होला? त्यस्तै पूर्वाधार कार्यालय जो विकास गर्ने, निर्माण गर्ने, बाटो गर्ने, पुल बनाउने, त्यस्ता कार्यालयमा निमित्तले चलाएको छ, निमित्त जो इन्जिनियर डी हुन ठाउँमा ओभरसियर निमित्त बनाएका छौँ, उसले गरेको डिजाइन, उसले गरेको इस्टिमेट कति दिन टिक्ला? त्यसकारण दरबन्दी अनुसार कर्मचारी तत्काल जिल्लामा पुग्ने कुरामा म सरकारसँग माग राख्न चाहन्छु। यो कुरामा गम्भीर हुनु पर्यो। पैसा छुट्याउँदैमा जम्मै चिज हुँदैन। त्यसको कार्यान्वयन पक्षमा सरकार अत्यन्त गम्भीर रहोस् र दैलेखी जनताको जीवन स्तर उठाउने कार्यक्रम यो सरकारले ल्याओस् र रुपुटियाका गेटमा दसैँको टिका लगाउन बित्तिकै जाने, इन्डिया जाने मान्छेहरू कति रुकिए, त्यसको लगत प्रत्येक वडा देखाउन लगेर गाउँपालिकासम्म राख्ने व्यवस्था गरियोस्। नत्र भनेपछि मुलु अझ परनिर्भर मान्छे बितिराखेको छ, घाटमा पुर्याउने मान्छेहरू गाउँमा नपाइन सक्ने अवस्था आएको छ। माननीय सभामुखज्यू, त्यसैले मैले पहिला पनि, अस्ति पनि एकजना विद्यार्थी भाइ बगेको, दीपक गौतम भन्ने मान्छे, उसका खोलाले बगायो, त्यसले अहिलेसम्म राहत पाएको छैन। जिल्ला प्रशासन हुँदै कर्णाली प्रदेश सरकारसम्म आइपुग्यो। त्यसैले हामी गम्भीर छैनौँ। हामी अहिले पनि दलका बारेमा टिका टिप्पणी गर्ने, म ठिक र त ठिक भन्ने बाटोमा लागेका छौँ। ठिक र बेठिक त हाम्रा व्यवहारले, हाम्रा कामले हामीले कति ठिक जनताका गऱ्यौँ ती कुराहरूमा आउने हुन्। त्यसैले यी कुराहरू यहाँहरूका बिचमा राख्दै माननीय सभामुखज्यू, यी तत्काल यी चट्याङबाट र खोलाले बगाएर र यी विद्यालयका छानाहरू तत्काल बन्ने आशा त हामीले लिएका छौँ। सरकारसँग तत्काल यी कुराहरू मन्त्रालयमा गएपछि, यी कुराहरू मन्त्रालयमा फाइलहरू आएका छन्, यसपछि माननीय सभामुख मार्फत कर्णाली सरकारलाई आह्वान गर्न र सुझाव दिन र कामको अग्रसरता गराइदिनु हुन आग्रह गर्दै धन्यवाद। जय नेपाल।